जरेको पुलको यस्तो पुरै पुरै सिँगै सिँगै हेरेको पनि लग्यो सबै लग्यो पुल देखि पृथ्वीराजमा जोड्ने पुल पनि बगेको छ। पुरै त्रिशुली आमा लाइभ यो चाहिँ है गाइस यस्तो लाइभ छ। ओहो पुरा ड्याम फुटेर आयो, पुरा चाइनाको ड्याम फुटेर आएर रहेछ। आमा ल यहाँ हामीले अब ओहो यार यो पुरै ड्याम फुटेर आएको यो घर गयो यो। ल त्रिशुली बजारै गयो यार, ल गयो यार। ओ सिलास यता आऊ, यता आमा यार बजारै गयो यार। यहाँ बसौँ ल, अलि टाढा बसौँ टाढा। यो पुरै ल घरहरू जम्मै गयो ल।